गैंडाकुट नगरपालिकाले वडा नम्बर 4 को भल निकास सधैंका लागि समाधान गर्न सक्रिय भएको छ। आज गण्डकी प्रदेश सांसद कृष्णचन्द्र नेपाली, नगर प्रमुख छत्रराज पौडेल, उपप्रमुख विष्णु कुमारी कण्डेल, वडा अध्यक्ष कृष्ण प्रसाद नेउपानी सहितको टिमले नारायणगढ बुटुल सडक खण्डका प्रमुख सुजन अधिकारीसँग स्थलगत निरीक्षण गरी सधैंका लागि भल निकास हुने गरी काम गर्न निर्देशन दिएको छ। माथिबाट बगेर आउने ठूलो भलहरू मुख्य राजमार्गमा आएपछि निकास हुन नपाएको भन्दै सडक निर्माणको कार्य जारी रहँदा भल निकासको उचित समाधान खोज्न भनिएको हो। वडा अध्यक्ष कृष्ण प्रसाद ने उपाने घरभित्र 2 मिटर पानी हुन्छ, यो पानी कहीँबाट अन्यत्र त कसरी गैंडाकोट 2 को नमुना कलेज पछाडिदेखि गैंडाकोट 4 को झपर्दी क्षेत्र में ठूलो पानी पर्नासाथ जलमग्न होने समस्या भइरहेको भन्दै त्यसको समाधान में सड़कबाट हुन सक्ने जति प्रयास गर्न उपप्रमुख विष्णु कुमारी कण्डेलले सड़क आयोजना प्रमुख सुजन अधिकारीलाई आग्रह गर्नुभयो। त्यो समस्या समाधान गर्नको निम्ति त्यसै त सँगसँगै एउटा केही ठुलो अलिकति त्यो भल बाँध्ने तर्काउने गरी बनाउन सकिन्छ कि भन्ने चाहिँ त्यो सोचाइ हो कि हाम्रो अहिले विस्तार गर्ने क्रममै यसलाई व्यवस्थित गर्न सकियो भने हामीलाई सहयोग हुन्छ। स्थलगत निरीक्षणपछि सडक आयोजना प्रमुख अधिकारीले सडकले गर्न मिल्ने सम्मको सहयोग गर्ने बताउनु भएको छ। हामीले त अब सडक बाहेक अन्यत्र यहाँ भएको लोकल जुन समस्या पहिलेदेखि भइराख्नु भएको छ, बसै नै आइरहेको छ, अथवा 2-3 वर्ष मात्रै पर्या होला, त्यो समस्या चाहिँ अहिले अब हामी भाउ बताइसकेपछि अब के गर्न सकिन्छ सडकमा इम्प्रुभ गर्ने कुराहरूलाई टाइहरू या सजेसनलाई लिएर त्यसमा केही इम्प्रुभ गरेर हाम्रो डिजाइनमा अलिक धेरै चेन्ज गर्न सक्ने अवस्था त हुँदैन। पानीकै मात्रै म्यानेजमेन्ट गर्नु छुट्टै प्रोजेक्ट देखिन्छ, तर त्यसले पनि केही म्यानेजमेन्ट गर्न सकिन्छ भने हामीले सानातिना उहरूलाई चाहिँ चेन्ज गर्न सक्यो भने हामी डिजाइनलाई चेन्ज गर्न यहाँ यो समस्यालाई समाधान गर्न सकिन्छ भने त्यसलाई पनि पोजिटिभली हेरेर कार्य। गत शनिबार रातिदेखि परेको पानी अझै राम्रोसँग निकास हुन सकेको छैन। गैंडाकोट 2 का स्थानीय एमकान्त आचार्य र हरिबहादुर कुँवरले कालीगण्डकी करिडोरको नालाबाट पानी मुख्य राजमार्ग आउने तर राजमार्गबाट निकास हुने ठाउँ नभएपछि आफूहरूको ठाउँ जलमग्न भएको र 5 घरका परिवार विस्थापित नै हुनुपरेको बताउँदै चाँडै समाधान खोज्न आग्रह गर्नुभएको छ। यहाँ त असर त धेरै असर गर्यो नि सर, 4 दिनसम्म यहाँ पानी बन्द भएर बाटो हिँड्न सकिएन। हामी कम्मर कम्मरसम्म पानी आउँथ्यो, 4-5 वटा घर नै विस्थापित भयो यहाँको सबै डुबेर। अहिले यिनीहरू सबै यहाँबाट घर छोडेरै कोही अन्त सबै अन्त गरेर बसेका छन्। बिजक छ यहाँको अवस्था त, आजबाट अलिकति सुधारिएको बाटोहरू। निकासको लागि चाहिँ के गर्नुपर्छ? अघि सभासद आउनुभयो कि स्थलगत घर होइन, सभासदजीले मैले उतारी नआउने कुरो थियो, उता उतातिर फर्काउने अरू नेताजीहरू नै आउनुभएको थियो, उहाँहरू चाहिँ आफ्नो सुले जानु, उहाँले जाम यो बाटो भनेर अब यता भनेर बाटो लिएर चाहिँ आएर देखाएको छु। ल यसलाई चाहिँ म डिजी सरले कुरा गरेको छु, भित्री बाटोहरू पनि हेर्नुहोस् हामी कसरी पाइप हालेर के गरेर यसको समस्या समाधान गर्न सकिन्छ हामी खोज्छौँ भन्ने कुरो गर्नुभएको थियो अहिलेलाई। हजुर, त्यही आश्वासन दिएर जानुभयो। गाह्रो भत्किएको हुनाले कसको यतापट्टिको वाल ऊ त्यो हेर्नु न, त्यो वाल पुरै भत्किएको क्या, यतापट्टिको पल्ला घरको लगाएको वालहरू पुरै भत्किएको, यतापट्टिबाट आएको बाढीले पुरै वाल भत्काएको छ। यहाँको मुख्य अहिले समस्या भनेको माथिबाट 2 नालीहरू आएको जुन हो, त्यो नालीहरूको पानी उता नगएर सब उता ठेल भयो, उता ठुलो बाटो भयो, त्यसले गर्दा फर्केर आएपछि जम्मै यता डुबान भएको कारण त्यो हो कि। त्यो पानी जति पनि माथि एउटा आएको छ, भल छ, जति पनि छ मूलको पानी छ, त्यो पानी आएर चाहिँ मेन रोडको अगाडि नै चाहिँ पहिल्यै चाहिँ आएर चाहिँ जम्मा भएर त्यो पानी फेरि फर्किएर आउँदाखेरि चाहिँ जति पनि जनता छन् उनीहरूको अब जस्तो अब पुरानो पुरानो जमानाको घर बनाएका माथि उठाएनन्, नउठाएको कारणले चाहिँ धेरै चाहिँ क्षति विस्थापित भयो, भित्र बस्न पाएनन्, जसको अब 2 ढलान थियो त्यो त माथि बसे, जस्तो यस्तो घर छ यो भित्र चाहिँ अरू केही छैन, मान्छे कहाँ कहाँ गएर हेर्नु सुरक्षित भएन भन्ने कुरो थाहा छैन है, त्यो कारणले चाहिँ धेरै चाहिँ मुस्किल परेर धेरै चाहिँ प्रब्लम भएर यिनीहरूलाई पब्लिकहरूलाई चाहिँ असाध्यै चाहिँ 4-5 दिन भयो, पानी पनि बाढी पनि असाध्यै चाहिँ ठुलो बाढी आयो। अहिले त हामी त 2 बजेबाट त सुतेकै छैनौँ, 2-3 रात त लगातार उठेर यहाँनिर उ गर्नुपर्ने, उठाउनु पर्ने, ल्याउनु पर्ने, मान्छेहरू जोगाउनु पर्ने, ल्याउँदै यता ल्याउँदै राख्दै गरेर कति गरिरहेको छ। अब यस्तो बेला हिजो नि नेताहरूलाई उता गएर कुरा गरियो, अब उसलाई मेयर साहेबलाई नि फोन गरेको, उहाँ उतातिर व्यस्त हुनुहुन्छ, अर्को पानी ढल्कै लागि नै जानुभयो रहेछ उतातिर, उहाँ उतातिर ल सम्भव भएसम्म आउँछु भन्नुहुन्थ्यो, आउनु भ्याउनु भएन, तर अरू अरू भएर नि यहाँ हजुर वडा अध्यक्षज्यू आउनुभएको थियो हिजो, यहीँ आएर बुझेर हेरेर जानुभयो, उहाँ पानी यता तर्न सक्नु भएन, यति घुँडामाथि पानी थियो हिजोसम्म, आएर हेरेर ल यसलाई के गर्ने कसरी गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ भनेर जानुभयो क्यारे, अब के छलफल हुन्छ। हामीहरूलाई चाहिएकै के हो भन्दाखेरि मेन रोडमा हामीहरूलाई चाहिँ जो पनि पानी भल आउँछ त्यो सप्लाई गर्नलाई नाला नभएको कारणले
हामीहरू सबै चाहिँ धेरै चाहिँ दुखी चाहिँ भएको मान्छे सर. जस्तो वडाध्यक्षहरूको गुनासो के छ भने जस्तो बाटो बनाउनु फेरि एक बित्ता पनि छोड्न नमान्ने त्यसले गर्दा हामीले नाला बनाउनै पाएनौँ भन्ने गुनासो छ. होइन यो पहिल्यैदेखि अब पहिला चाहिँ यहाँ चाहिँ जस्तो रोड चाहिँ पिच गर्दाखेरिमा पक्का रोड बनाउँदाखेरिमा पहिले चाहिँ यहाँहरूले जति पनि नगरपालिका होस् या सरकार कुनैले पनि नेता जो पनि हुन्छन् उनीहरूले चाहिँ पहिल्यै भन्नु पर्थ्यो नि पहिला नाला खनाओ त्यहाँदेखि रोड बनाओ. यिनीहरूले पहिला रोड बनायो भनेपछि नालाको कुरै गरेनन्. अर्को समस्या छ सर हाम्रो यो नाला खनाउने समस्या के छ भने यताबाट नाला खनाएर जुन माथिबाट दुईवटा नाला खनाएर लिएर आयो यो कालीगण्डे चोकको यता र उताबाट नेलाएको त्यही नालाको पानीले गर्दा अहिले हामी डुबेको छ. यो लिएर आएको भने त्यहाँसम्म ए तेजमहलको यतापट्टि मेन रोड हल्को छ त्यहाँबाट उता जान्छ हल्को भएपछि अनि बिचमा नाला छैन साइड साइडमा. यो अध्यक्षजी दिन सल्लाह भएको हाम्रो है वडाध्यक्षजी दिन सल्लाह हुँदा पहिलो बनाउँदा नि तपाईँको यस्तो समस्या छ यो लिएर गएर उता छिचाल्दैन पछि छिचाल्ने अवस्था आएछ भने गरमलाई हामीले सल्लाह दिनु. कालीगण्डकी जो कोरिडोर छ यो रोड छ यो रोडमा चाहिँ नाला माथि खनेर लिएर सबै पानी तर अगाडि चाहिँ सप्लाई भएन है सप्लाई नभएपछि त पानी त वापस फर्किने भयो अनि यो जब अगाडि सप्लाई नभएपछि यो नाला बनाउने चाहिँ यसको कारण के हो भन्ने कुरो हो क्या त हामीहरूलाई. यो त किन भन्दा जनताहरूले चाहिँ दुःख दिने पीडा दिनेको काम मात्रै त हो नि त. उनीहरूले के भन्दाखेरि बजेट आयो बजेट सक्ने काम गरे तर चाहिँ यसको चाहिँ जो काम गरेर पछि त टुङ्गो नलाग्यो त्यो कामको के फाइदा भयो. त्यही भएर चाहिँ धेरै यस्तै यस्तै ठाउँ धेरै छन्. कम्प्लिट कम्युनिटीज रेडियो VGFM 101.6 समुदायको आवाज.